नमस्ते। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले भर्खरै मात्र एउटा सूचना प्रकाशित गरेको छ, जुन सूचना लिएर म उपस्थित भइसकेको छु। यदि तपाईँलाई यो सूचनाको आवश्यकता छ भने अवश्य भिडियोको अन्तिमसम्म रहनुहोला। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर यस आयोगबाट मिति 2080 5 महिना 9 गते बिहान 11 बजेदेखि सञ्चालन हुने निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा विषयगतको केन्द्रगत उम्मेदवारहरूको रोल नम्बर सहितको सूचना आयोगको मिति 2080 4 महिना 29 निर्णय अनुसार सम्बन्धित सबैको जानकारीको लागि प्रकाशन गरिएको छ। कोशी प्रदेशमा पोखरिया माविमा नेपाली विषयमा 250 जना, त्यस्तै पोखरिया मावि ख केन्द्रमा 249 जना, गोग्राहा माविमा 250 जना अङ्ग्रेजीको, आदर्श माविमा 250 जना, आदर्श मावि ख केन्द्रमा अङ्ग्रेजीको 197 जना, गणितको 56 जना, जनपथ मावि क केन्द्रमा 251 जना गणितको, जनपथ मावि ख केन्द्रमा 251 जना गणितको, सत्यनारायण मावि क केन्द्रमा 250 जना विज्ञानको, सत्यनारायण मावि ख केन्द्रमा विज्ञानको 31 जना, सामाजिकको 200 जना, सरस्वती मावि सामाजिकमा 200 जना, जनता नमुना मावि सामाजिकमा 200 जना, राधाकृष्ण भूपालमान सिंह कार्की मावि सामाजिकको 113 जना, गणित र विज्ञानको 118 जना, महेन्द्र मावि गलेही 215 जना, गणित र विज्ञानको, संस्कृत भाषाको 4 जना। त्यस्तै मध्य प्रदेशमा गोगल प्रसाद मावि नेपालीमा 250 जना, यज्ञ बलक्के संस्कृत मावि नेपालीमा 27 जना, अङ्ग्रेजीको 200 जना, सङ्कटमोचन देवशरण रामरती मावि अङ्ग्रेजीको 202 जना, गणित विज्ञानको 43 जना, संस्कृत व्याकरणको 3 जना, सरस्वती नमुना मावि गणितको 65 जना, सामाजिकको 120 जना, सकल भवन कन्या मावि सामाजिकको 26 जना, विज्ञानको 165 जना, बागमती प्रदेशमा आधुनिक राष्ट्रिय मावि क केन्द्रमा नेपालीको 200, आधुनिक राष्ट्रिय मावि ख केन्द्रमा नेपालीको 163, गणित विज्ञानको 94, संस्कृत कर्मकाण्डको 1 जना, आधुनिक राष्ट्रिय मावि ग केन्द्रमा अङ्ग्रेजीको 214 जना, भुटन देवी मावि क केन्द्रमा अङ्ग्रेजीको 214 जना, ख केन्द्रमा अङ्ग्रेजीको 214 जना, ज्ञानदा मावि अङ्ग्रेजीको 214 जना, बाल जागृति ई सेकेन्डरी स्कुलमा गणितको 198 जना, बालज्योति मावि पिप्ले क केन्द्रमा 198 जना गणितको, बालज्योति मावि पिप्ले ख केन्द्रमा गणितको 199 जना, अमर मावि चाइना गेट विज्ञानको 223 जना, सिद्धार्थ मावि क केन्द्रमा हेटौडा विज्ञानको 84 जना, सामाजिकको 135 जना, सिद्धार्थ मावि ख केन्द्रमा सामाजिकको 226 जना, श्रमिक मावि सामाजिकको 226 जना, गण्डकी प्रदेशको पार्दी मावि नेपालीमा 222 जना, तालबाराई मावि बैदाम नेपालीको 220 जना, बाराई मावि अङ्ग्रेजीको 222 जना, जनप्रिय मावि अङ्ग्रेजीको 223 जना, महेन्द्र मावि नयाँ बजार अङ्ग्रेजीको 223 जना, नवीन मावि गैरापाटन अङ्ग्रेजीको 223 जना, संस्कृत भाषाको 1 जना, संस्कृत व्याकरणको 3 जना, कन्या मावि नदीपुर
विज्ञानको 251 जना, बाल मन्दिर मावि नदीपुर सामाजिकको 250 जना, संस्कृत मावि बगर सामाजिकको 250 जना, राष्ट्रिय मावि टुडीखेल सामाजिकको 102 जना, गणित विज्ञानको 131 जना, गणितको 24 जना, इन्द्र राज्य लक्ष्मी मावि गणितको 255 जना, बिन्दावासिनी मावि गणितको 255 जना, लुम्बिनी प्रदेश पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय नेपालीमा 229 जना, गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुल अङ्ग्रेजीमा 250 जना, दीपशिखा आवासीय सेकेन्डरी स्कुल अङ्ग्रेजीको 25 जना, गणितको 129 जना, विज्ञानको 90 जना, संस्कृत भाषाको 5 जना, संस्कृत व्याकरणको 1 जना, सरस्वती मावि सामाजिकको 250 जना, माध्यमिक विद्यालय रजेना सामाजिकको 71 जना, गणित विज्ञानको 131 जना, कर्णाली प्रदेश जनमावि नेपालीको 202 जना, गणित विज्ञानको 44 जना, जनमावि वीरेन्द्रनगर ख केन्द्रमा अङ्ग्रेजीको 250 जना, जनमावि वीरेन्द्रनगर ग केन्द्रमा अङ्ग्रेजीको 148 जना, विज्ञानको 102 जना, नेरामावि वीरेन्द्रनगर कमा गणितको 186 जना, सामाजिकको 49 जना, नेरामावि वीरेन्द्रनगर ख केन्द्रमा सामाजिकको 250 जना, सुदूरपश्चिम पद्मोदय माध्यमिक विद्यालय नेपालीको 230 जना, पद्मोदय माध्यमिक विद्यालय ख केन्द्रमा नेपालीको 65 जना, गणित विज्ञानको 147 जना, राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय अङ्ग्रेजीको 246 जना, त्रिनगर माध्यमिक विद्यालय अङ्ग्रेजीको 247 जना, शारदा माध्यमिक विद्यालय अङ्ग्रेजीको 48 जना, गणितको 181 जना, विज्ञानको 18 जना, त्रिभुवन माध्यमिक विद्यालय सामाजिकको 251 जना, नवदुर्गा माध्यमिक विद्यालय सामाजिकको 251 जना। हजुर, आफ्नो सम्पूर्ण डिटेल जानकारी तपाईँहरूले शिक्षक सेवा आयोगको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। मैले जस्ताको तस्तै सूचना सवार गरिदिइसकेँ। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। टप ट्रिक्स मोटिभेसनल टप सिचिङ न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्नु नभुल्नुहोस्। म आउनुहोस् फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैको दिन शुभ होस्, शुभ होस्। जय नयाँ विजय।